मैले सेयर गरेँ अरू के छ यो ठिक छ ल अब प्रोजेक्ट त यहीँ ओपनै होला सायद ठिक छ के गरौँ भने म एडमिनमा जाउँ टेस्ट भन्ने डाटाबेसमा मैले युज गरेको छु मैले एउटा टेबल बनाएँ तिमीहरूको पहिल्यै होला अहिले मैले चाहिँ के गरेँ मैले ठिक छ इन्फर्मेसन भन्ने एउटा टेबल बनाएँ अहिले चाहिँ मैले के गर्न खोजेको छु भने एउटा टेबल बनाउँछु त्यो टेबल बनाएर चाहिँ त्यसमा हामीले डाटाहरू इन्सर्ट गर्ने हैन अनि अपडेट गर्ने अनि डिलिट गर्ने अनि भ्यू गर्ने अनि फिल्टर पनि कसरी गर्ने हामीले त्यो कुराहरू आज सकेसम्म त्यो सबै कभर गरिभ्याउँछु मैले तिमीहरू है सर र हेर टेबल तिमीहरूकोमा पहिले क्रिएटेड होला तिमीहरूले बनाइराख्नु परेन मैले चाहिँ यहाँ फेरि नयाँ एउटा टेबल बनाउँछु कन्ट्याक्ट भयो फोन नम्बर एउटा स्टार्टर राख्दै फुल नेममा भारप्यार 100 राख्दै आईडी चाहिँ प्राइमरी की अटो इन्क्रिमेन्ट गर्दै है अब अरू भनेको एड्रेस भारप्यार 300 कन्ट्याक्ट भारप्यार 20 गर्दै पर्पज भारप्यार 300 is status define default 1 सेभ ल अब यो एउटा भिजिटर इन्फर्मेसन भन्ने मैले एउटा टेबल बनाएँ यो टेबलमा चाहिँ हामीले के गर्छौं त डाटा आज चाहिँ कसरी हामीले स्टोर गर्ने हैन क्रिएट गर्ने हामीले पहिला 6 सेमिस्टरमा फर्मबाट सबमिट गरेर डाटा हामीले स्टोर गर्थ्यौं त्यस्तै अब मोबाइलबाट चाहिँ तिम्रो फर्म भरेर सबमिट गरिसकेपछि हामीले त्यसको लागि यो उसमा चाहिँ डाटाबेसमा हाम्रो टेबलमा स्टोर हुने एपीआई लेख्नु पर्ने हुन्छ त्यो एपीआई लेख्छु स्टोर गर्ने अर्को चाहिँ त्यो टेबलमा भएको डाटाहरू कसरी डिस्प्ले गराउने हैन कसरी त्यसको लिस्टहरू हामीले पठाउने त्यो अर्को एउटा सिक्छौं अनि त्यसपछि त्यो लिस्ट पठाइसकेपछि हामीले हरेक त्यो इन्डिभिजुअल डिटेल कसरी पठाउने त्यसलाई कसरी फिल्टर गराउने आईडीबाट कसरी फिल्टर गराउने नामबाट कसरी फिल्टर गराउने हैन अरु हामीले चाहिएको कुराहरू त्यो कसरी फिल्टर गराउने भन्ने कुराहरू चाहिँ सिकाउँछु अनि अर्को अपडेट गर्न सिकाउँछु अनि डिलिट गर्न सिकाउँछु है तिमीहरूले सबैजनाले चाहिँ राम्रोसँग ध्यान दिएर हेर अब यसमा अहिलेलाई केही पनि छैन हामीसँग यो टेबलमा है
केही पनि छैन। अब मैले डाइरेक्ट कहाँ गएँ त यहाँ PHP उसमा चाहिँ आएँ। यहाँ आएर सबैभन्दा पहिला हामीले चाहिँ मोडल बनाउनु पर्यो है। मोडल बनाउनु पर्यो। मोडल बनाउनको लागि पार्टिसन मेक मोडल मैले के गरिदिएँ त भिजिटर इन्फर्मेसन भन्ने छ इन्फर्मेसन भनेर मैले के गरिदिएँ एउटा मोडल बनाइदिएँ। ल ठीक छ। अब यो मोडल बनिसक्यो। हाम्रो यहाँ मोडल भन्ने आयो है। सबैभन्दा पहिला हामीले गर्ने स्टेप भनेको मोडल क्रिएट गर्यौँ। मैले हाम्रो यहाँ मोडल्स भन्ने फोल्डरमा गएर हेऱ्यो भने हामीसँग भिजिटर इन्फर्मेसन भन्ने एउटा मोडल छ हैन। यो मोडलमा अहिले केही पनि छैन हामीसँग, खाली हामीले के गरेछौँ त मात्र मोडल जेनेरेट गरेका छौँ है। अब त्यसमा चाहिँ हामीले कोलमहरू के छन्, टेबलको नाम के हो, त्यो सबै हामीले यहाँ के गर्नुपर्छ त हामीले यहाँ स्पेसिफाई गराउनुपर्छ। जस्तै मेरो यो उसमा चाहिँ हेर त यो यसमा टेबलमा चाहिँ यो टेबलको नाम भिजिटर इन्फर्मेसन छ। यो भित्र हामीसँग फुल नेम भन्ने छ, एड्रेस छ, कन्ट्याक्ट छ, पर्पोज छ, स्ट्याटस छ। यी सबै कोलमहरू हामीले त्यहाँ राखिदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले के गरिदिएँ त अब यहीँ आएँ। यहाँ आएर चाहिँ हामीले के गर्छौँ यसमा प्रोटेक्टेड है प्रोटेक्टेड टेबल के छ त हाम्रो भिजिटर इन्फर्मेसन भिजिटर अंडरस्कोर यो चाहिँ हामीले यहाँ डाटाबेसको टेबल जे छ त्यो राख्ने। यहाँ नाम के छ भिजिटर इन्फर्मेसन छ। मैले त्यही भएर यहाँ भिजिटर इन्फर्मेसन भनेर टेबलको नाम लेखिदिएँ। यसमा सिंगल कोड लेखिनी पायौ तिमीले, डबल कोड लेखि पनि पायो, त्यो समस्या हुँदैन त्यसले है। अर्को पनि प्रोटेक्टेड फिलेबल भन्ने हुन्छ। फिलेबल इक्वल टु त्यसमा पनि हामीले एरे भित्र चाहिँ अब कोलमहरू राखिदिनुपर्छ। जस्तै यहाँ फुल नेम छ, मैले फुल नेम राख्दिएँ, फुल अंडरस्कोर नेम। आईडी भन्ने हाम्रो अटो इन्क्रिमेन्ट हुन्छ, त्यही भएर त्यसलाई मैले राखिनँ। ADDRES एड्रेस भन्ने छ हैन। अर्को कन्ट्याक्ट छ, अनि त्यसपछि अर्को छ पर्पोज छ, अनि स्ट्याटस छ। स्ट्याटस पनि मैले राखिनँ, स्ट्याटस हाम्रो डिफल्टमा छ, त्यही भएर मैले राखिदिएँ PUR है। ल यति मैले राखिदिएँ। अब हाम्रो एकचोटि हामीले यति छोड्यौँ। यतिकै छोडेर हामीले पोस्टम्यानबाट डाटा चाहिँ सबै लेखिसकेपछि, सबै भयोभरको हामीले क्रिएट गर्नको लागि लेख्ने एपीआई सबै लेखिसकेपछि पोस्टम्यानबाट हामीले डाटा सबमिट गर्नु पर्यो, अथवा हामीले कतैबाट चाहिँ रिक्वेस्ट पठाउनु पर्यो हैन। हामीलाई स्टोर गर्ने चाहिँ कुनै एउटा क्वेरी फायर गर्नु पर्यो भने त्यतिखेर हामीले यतिकै छोड्यो भने चाहिँ इरर आइदिन्छ है। अब लारावेल 8 मा चाहिँ इरर आउँछ। अब तल्लो भर्सनहरू मैले कहिले पनि चलाइनँ हैन। भर्खरै मैले पनि लारावेल भर्खरै गरेको हो। अनि यसमा चाहिँ के भइदिन्छ भने तिम्रो क्रिएटेड एट अथवा अपडेटेड एट भन्ने एउटा कोलम अटोमेटिकली हुनुपर्छ भन्ने लारावेलको कन्सेप्ट छ। हरेक टेबलमा चाहिँ उसले चाहिँ यहाँ चाहिँ जस्तै पर्पोज भने जस्तै क्रिएटेड अपडेटेड भन्ने डेट टाइमको चाहिँ कोलम बनाइदिनुपर्छ है भन्ने किसिमको कन्सेप्ट हुन्छ। अब त्यो हामीले बनाएको छैनौँ, त्यो भएर चाहिँ भोलि मैले अब इन्सर्ट गर्ने बेलामा मलाई इरर आइदिन्छ। क्रिएटेड एड भन्ने उ छैन है, कोलम छैन भनेर इरर आइदिन्छ। अब त्यो इरर नआओस् भन्नको लागि चाहिँ हामीले के गरिदिनुपर्छ, पब्लिक टाइम स्ट्याम्प भन्ने हुन्छ, त्यसलाई डिसेबल गरिदिनुपर्छ है। टाइम स्ट्याम्प्सलाई इक्वल टु फल्स गरिदिनु। त्यो भइसकेपछि अब हामीलाई त्यो क्रिएटेड एड अपडेटेड एड भन्ने त्यो ऊ चाहिँदैन, कोलम चाहिँदैन। यति भएपछि अब हामीलाई इरर आउँदैन। भनिसकेपछि अहिले मैले के गरेँ त भिजिटर इन्फर्मेसन भन्ने मोडल क्रिएट गरेँ। केमा त भन्दा यो प्रोजेक्टको हाम्रो मोडल्स एप भित्रको मोडल्स भन्ने फोल्डरमा चाहिँ हामीले भिजिटर इन्फर्मेसन भन्ने बनाइदियौँ। त्यसको लागि यहाँ कोड चाहिँ हामीले राखेको थियौँ। अब मोडल के लागि, यो डाटाबेस रिलेटेड इन्फर्मेसनहरू टेबलको हैन कोलमहरूको बारेमा त्यहाँ मैले कुनै अब मोडलहरू फङ्सनहरू लेख्नु पर्यो भने पनि हामीले मोडल युज गर्न सक्छौँ। के को रिलेटेड हुनु पर्यो त्यो फङ्सन, फेरि डाटाबेसको यो टेबल रिलेटेडै हुनु पर्यो। डाटाबेसको टेबलसँग हैन डाटाबेससँगै रिलेटेड उहरू चाहिँ हामीले लेख्नु पर्यो भने हामीले त्यो पनि लेख्न सक्छौँ। अहिलेलाई मैले तिमीहरूलाई मात्र यो के गरिदिएँ त यहाँ टेबलको फिल्डहरू जति पनि छ हाम्रो एट्रिब्युटहरू त्यो मात्रै हामीले यहाँ राख्यौँ। अब त्यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हामीलाई कन्ट्रोलर चाहिन्छ। जति पनि हामीले गरेको कुराहरू छन्, हामीले एक्जिक्युसन गर्ने मेथडहरू लेख्ने, फङ्सनहरू लेख्ने
हैन। एपीआई नै लेख्ने कहाँ हो त भन्दाखेरि हामीले कन्ट्रोलरमा हो। त्यसको लागि हामीले PHP आर्टिसन मोडल भनेर मैले के गर्दै भिजिटर कन्ट्रोलर भनेर लेख्दिएँ। ल भिजिटर यो चाहिँ उसको मोडलको नाम हो हैन। त्यसमा अब हामीले यतिकै राख्यो भने चाहिँ यसले ब्ल्याङ्क के गरिदिन्छ हामीलाई कन्ट्रोलर क्रिएट गरिदिन्छ। हेर है हामीले के गरेको थियौँ यतिकै हामीले राख्यो भने ब्ल्याङ्क चाहिँ कन्ट्रोलर क्रिएट गर्दै थियो। हामीले के पनि गर्न सक्छौँ ड्यास ड्यास दिएर RESOURC भनेर हामीले यो राखिदियौँ भने के हुन्छ त हामीलाई त्यहाँ ऊ आफैले डिफल्टले चाहिँ कोडहरू जेनेरेट गरिदिन्छ है। कोडहरू कस्तो खालको कोड जेनेरेट गरिदिन्छ भने त्यहाँ इन्डेक्स भन्ने मेथड त्यसले त्यही जेनेरेट गरिदिन्छ, स्टोर भन्ने मेथड त्यही त्यसले जेनेरेट गरिदिन्छ फङ्सनहरू हैन। हाम्रो तिम्रो अपडेट भन्ने फङ्सन त्यसले त्यही जेनेरेट गरिदिरहेको हुन्छ, डिस्ट्रोय भन्ने फङ्सन त्यही आफैले जेनेरेट गरिदिरहेको हुन्छ है। त्यो चाहिँ तिमीहरूले यहाँबाट गर्न पनि सक्छौ। यसरी तिमीहरूले गरेर हामीले कन्ट्रोलर क्रिएट गर्न सक्छौँ। हेरौँ है त। अब यहाँ मैले कन्ट्रोलरमा HTTP भित्रको कन्ट्रोलर्समा गएर भिजिटर कन्ट्रोलर भन्ने छ, मैले यहाँ डबल क्लिक गरेँ। यहाँ तिमीहरूलाई मैले देखाउँछु। यसमा हेर त फङ्सन इन्डेक्स भनेर यहाँ अटोमेटिकली बनेको छ है। अर्को क्रिएट भन्ने छ है, अनि त्यसपछि स्टोर भन्ने छ है, सो भन्ने छ। यहाँ धेरै जति पनि मेथडहरू छन् यहाँ पहिल्यै छ। अब के कामको लागि युज गर्ने त्यो त हामीले गर्नु छ। यो सबै नभएर हामीले यो सबै हटाएर चाहिँ हामी आफैले फेरि अगाडि हामीले गरेको जसरी क्रिएट गरेको जसरी त्यसरी आफैले यहाँ मेथड लेख्छु भन्छ भने पनि पाउँछु। त्यो गर्नै पर्छ भन्ने छैन है। यति चाहिँ तिमीहरूले मैले यहाँ यसलाई यति नै गर्दै अलिकति भने हाम्रो टाइम इफोर्ट कम हुन्छ। अब अर्को हामीले गर्ने अब कन्ट्रोलर पनि बनायौँ है, हामीले मोडल पनि बनायौँ, दुईटै कुरा बनाइसकेका छौँ। अब हामीले के गर्छौँ त भन्दा क्रिएट गर्ने हैन, भ्यू गर्ने, अपडेट गर्ने, डिलिट गर्ने जति पनि हाम्रो फङ्सनहरू छ हामीले यही कन्ट्रोलरभित्र लेख्छौँ। अब त्यो कन्ट्रोलरले केलाई चाहिँ युज गर्नु पर्यो भन्दाखेरि हामीले कसको लागि लेख्दैछौँ त यो मोडलको लागि। यो मोडल भनेको भिजिटर इन्फर्मेसन, भिजिटर इन्फर्मेसन भनेको यो टेबल हो। यो टेबललाई चाहिँ अब मैले यहाँ युज गरिदिनु पर्यो। त्यसको लागि मैले युज के गरिदिएँ त हाम्रो यो तिम्रो भिजिटर इन्फर्मेसन भन्ने छ है, यसलाई मैले यहाँ युज गरिदिएँ। यो माथि तिमीहरूले यसरी युज गर्न सक्छौ। डाइरेक्ट तिमीहरूले पछि गर्दाखेरि पनि केही फरक पर्दैन, तर यहाँ माथि युज गरिसकेपछि तल हामीलाई सजिलो हुन्छ। अहिले भनेको भिजिटर इन्फर्मेसन भन्ने मोडल, यहाँ यो मोडललाई चाहिँ यो कन्ट्रोलरले युज गर्दैछ। अब त्यहाँ भएको जति पनि कुराहरू छन् हामीले यहाँबाट एक्सेस गर्दैछौँ है। अब त्यसपछि हामीले गर्नुपर्ने अर्को काम भनेको चाहिँ API.php भन्ने छ। त्यो चाहिँ राउट्स भित्रको यो भित्र हामीले के गर्छौँ त अब यहाँ सब API लेख्नको लागि यहाँ राउटिङको काम गर्छौँ हैन। मैले केही लेखेर चाहिँ राउटिङ त गरिदिनु पर्यो, कहीँ लगेर हामीले देखाइदिनु पर्यो। सबैभन्दा पहिला हामीले क्रिएटको हेरौँ, क्रिएटको API बनाऊँ है। क्रिएटको API बनाउनुको लागि हामीले पोस्ट मेथड युज गर्छौँ है। भनेको मैले यो टेबलमा कुनै एउटा डाटाहरू इन्सर्ट गर्नु पर्यो अथवा मैले यहाँ डाटा ल्याएर स्टोर गरेर राख्नु पर्यो भने चाहिँ हामीले पोस्ट मेथड युज गरेर हुन्छौँ, जसमा चाहिँ राउट हैन पोस्ट मेथडमा चाहिँ मैले के गर्छु त यहाँ पोस्ट मेथडमा तिम्रो भिजिटर स्ल्यास मैले के गर्दिएँ त क्रिएट भन्ने एउटा बनाएँ है। मैले भिजिटर स्ल्यास क्रिएट भनेर चाहिँ एउटा मैले त्यहाँ URL बनाएँ। अनि त्यसपछि अब यहाँ मैले के गरेँ त भिजिटर इन्फर्मेसन उसको है मोडललाई युज गरेर क्लास कन्ट्रोलरलाई युज गर्नु पर्यो। भिजिटर कन्ट्रोलर भन्ने छ, यो कन्ट्रोलरलाई युज गरेर के गरिदिन्छु त यसमा क्लास लेखेँ दिएर यहाँ मैले स्टोर भन्ने हामीसँग क्रिएट भन्ने मेथड छ के छ हेरौँ है त। यहाँ चाहिँ क्रिएट भन्ने मेथड छ, यही स्टोर भन्ने मेथड युज गरौँ है त। स्टोर भन्ने मेथड चाहिँ युज गरेँ। ल कताको API.php को स्टोर भन्ने मेथडलाई चाहिँ युज गरौँ है। यसमा चाहिँ के गर्यौँ त यो स्टोरलाई अब युज गरेर हामीले अरू कामहरू गर्छौँ। ल अहिलेलाई के भयो त
हामीले visitor/create मैले यहाँ पोस्टम्यानमा हैन मैले यहाँ आएर के गर्ने पोस्टम्यानको यसमा visitor/create भन्ने उसमा मैले पोस्ट मेथडबाट डाटा सबमिट गर्दै गर्दाखेरि अब त्यहाँबाट मैले सबमिट गरेको डाटाहरू कहाँ आएर बस्नु पर्यो त भन्दा यो टेबल आएर बस्नु। त्यसको लागि हामीले के गर्नु सबैभन्दा पहिला राउटिङ मिलायौँ हैन। यसले चाहिँ visitor/create उसमा मैले कल गर्दै गर्दाखेरि एपीआई मैले यो एपीआई कल गर्दै गर्दाखेरि कहाँ लान्छ त भिजुअल कन्ट्रोलरमा लान्छ। भिजुअल कन्ट्रोलर कता पुर्याउँछ त स्टोर भन्ने मेथडमा यसले पुर्याइदिनु भयो। अब भिजुअल कन्ट्रोलरमा जाउँ यहाँ हामीसँग भिजुअल कन्ट्रोलर छ हैन। भिजुअल कन्ट्रोलरको स्टोर भन्ने हामी यहाँ मेथडमा आएको छौँ। यसमा हामीलाई हेर त रिक्वेस्टमा चाहिँ यहाँ हाम्रो यसले रिक्वेस्ट भनेको हामीले पोस्ट उताबाट पठाउँछौँ नि त हैन। हामीले केही कुरा त त्यहाँ पोस्ट मेथडबाट हामीलाई डाटा सबमिट गर्दै गर्दाखेरि उसले हामीलाई त्यहाँ जति पनि हाम्रो फर्ममा भएको डाटाहरू हामीलाई पोस्ट मेथडबाट रिक्वेस्ट पठाइरहेको हुन्छ यहाँ सर्भरमा। भनिसकेपछि अब त्यो डाटालाई मैले रिट्रिभ गरेर फेरि डाटाबेसमा लगेर स्टोर गरेर राखिदिनु पर्यो। त्यो काम हामीले गर्दैछौँ। अब त्यसको लागि हामीले ल मैले के गर्दै डलर मैले भिजिटर्स इक्वल टु न्यू के गर्दै हाम्रो के छ भिजिटर इन्फर्मेसन छ एउटा कुरा दिएँ। अब मैले त्यसपछि के गर्दिएँ त डलर भिजिटरको चाहिँ हाम्रो फुल अन्डरस्कोर नेम इक्वल टु के हुन्छ त रिक्वेस्टमा आएको चाहिँ नेम ल है। रिक्वेस्टमा आएको नेमलाई चाहिँ मैले त्यहाँ फुल नेम राख्दिएँ डलर भिजिटर्सको हैन। त्यसपछि के छ एड्रेस इक्वल टु डलर रिक्वेस्ट भन्ने उसमा भेरिएबलमा आएको मैले के गर्दिएँ एड्रेस है। अनि त्यसपछि भिजिटर्सको मैले के गर्दिएँ अर्को के छ कन्ट्याक्ट इक्वल टु डलर रिक्वेस्टमा आएको के छ त कन्ट्याक्ट पछि डलर भिजिटर्सको पर्पज इक्वल टु डलर रिक्वेस्टको ल यति राख्दिएँ। अब के भयो त भन्दाखेरि भिजिटर भन्ने अब्जेक्ट क्रिएट गरेँ मैले कुनको भन्दाखेरि भिजिटर इन्फर्मेसन उसको हैन। अब त्यसको त्यो उसमा भएको मैले भिजिटरको अब्जेक्टमा मैले फुल नेम लगाएर स्टोर गरिदिएँ, एड्रेसलाई लगाएर स्टोर गरिदिएँ, कन्ट्याक्टलाई लगाएर स्टोर गरिदिएँ, पर्पजलाई लगाएर स्टोर गरिदिएँ। अब त्यो कहाँबाट आएको छ भन्दा उताबाट मलाई रिक्वेस्ट आएको छ त्यो रिक्वेस्ट थ्रु। अब यो नेम भने के हो मैले वहाँ लिएर यो मैले यहाँ के गरिदिन्छु यहाँ मैले की सेट गरिदिन्छु अथवा हामीले नाम दिन्थ्यौँ नि हामीले वेबमा काम गर्दै गर्दाखेरि फर्मको उसमा नाम दिन्थ्यो आइडी दिन्थ्यौँ हैन। त्यो नै हामीले यहाँ राख्ने हो भनेको यहाँ मैले जस्तै नेम लेखेँ हैन। त्यही यो नेम नै मैले यहाँ के राखेको छु त यहाँ यतापट्टि यहाँ रिक्वेस्टको नाम भनेर यहाँ राखेको हो भनेको यसले अब यो इन्फर्मेसन नै लिने हो। यसको यहाँ मैले लेखेको भ्यालु त्यसले लिन्छ। मैले यहाँ के गर्दिएँ एड्रेस भनेर लेखेँ। अब अर्को के छ हाम्रो कन्ट्याक्ट छ हैन, अर्को छ पर्पज छ ठीक छ। यति भइसकेपछि अब यहाँ हामीले के गर्यो अहिलेसम्म त डाटा मात्र लेखेका छौँ तर सेभ गरेको छैन। अब हामीले के गर्न सक्छौँ सेभ गर्न सक्छौँ। यसलाई सेभ गर्नको लागि डाइरेक्ट के गर्न सक्छौँ मैले डलर भिजिटर्सको सेभ गरिदिन सक्छु डाइरेक्ट हेर है। तर म यस्तो गर्दिनँ। म के गरिदिन्छु भने मलाई सेभ भइसकेपछि केही मेसेज पनि पठाउनु पर्ने छ। मलाई केही मेसेज रिप्लाई दिनुपर्छ उसलाई केही मेसेजहरू पठाउनु पर्छ रेस्पोन्स दिनु पर्यो नि त हैन। हाम्रो एपीआई कल गरिसकेपछि सेभ भयो है भनेर केही मलाई मेसेज देखाइदिनु पर्यो भने त्यतिखेर हामीले मेसेज पनि पठाउन सक्छौँ। कसरी पठाउँछौँ त भन्दा इफ भिजिटरको सेभ भयो भने र है यदि भिजिटर
को इन्फर्मेसन डाटाबेसमा सेभ भएको केसमा मात्रै के गर्ने त रिटर्नमा चाहिँ मैले के गर्दिए मेसेज इक्वल टु सक्सेस भनेर मैले लेख्दिए ल ठीक छ मैले सक्सेस भनेर यसरी मेसेज रिटर्न गर्दिए अब सेभ भएन भने पनि हामीले के गर्ने त एरर भयो भनेर मेसेज पठाउनु पर्यो भने रिटर्न के गर्दिन सक्छौं हामीले मेसेज इक्वल टु एरर अब के आफूले लेख्नु पर्छ त्यो लेख्न सक्छौ तिमीहरुले यहाँबाट यसरी हामीले के गर्छौ रेस्पोन्स पनि दिन सक्छौं भनेको यो के गरेको हो भन्दाखेरि हामीले इन्फर्मेसन हामीले रिक्वेस्टबाट उताबाट हामीले फर्म सबमिट गरिसकेपछि मोबाइलबाट उसले हामीलाई के रिक्वेस्ट पठाइसकेपछि त्यो यो रिक्वेस्ट भन्ने अब्जेक्टमा आएको डाटाहरु चाहिँ हामीले केमा राख्यौ त भिजिटर भन्ने अब्जेक्टमा ल्याएर राख्यौ अनि त्यसलाई सेभ गर्दियौ भिजिटर भन्ने केको अब्जेक्ट हो त भिजिटर इन्फर्मेसन भन्ने मोडलको अब्जेक्ट हो भनेको यो क्लास हो भिजिटर इन्फर्मेसन भन्ने त्यो चाहिँ के गर्छ त्यसले भन्दाखेरि यो टेबलको इन्फर्मेसन त्यसले राखेको छ अब मैले के गर्छु यदि मैले यो एपीआई कल गरे भने चाहिँ के गर्दिन्छ त हामीले यहाँबाट पठाएको डाटालाई चाहिँ हाम्रो यो टेबलमा स्टोर गरेर राख्दिन्छ हो यो के गरे नाममा मैले हजुर बुझिन यो कोड लेख्नु भयो नि कपी पेस्ट गर्दै मेसेजमा हाल्दिन न पछि हामीलाई पनि कपी पेस्ट गर्दै हाल्न सजिलो हुन्छ के म फाइलै हाल्दिन्छु नि त हुन्न हो ठीक कपी पेस्ट गर्ने बानी बसाल्यो भने राम्रो हुन्न है लेख्ने बानी बसाल हेरेर लेख है कपी पेस्ट बानी बसाल्नु भयो भने तिमीहरुको त्यो लेख्ने बानी नै बस्दैन मैले यो भोगेको कुराहरु है त्यही भएर चाहिँ लेख आफै कपी पेस्ट नगरौँ होला गरम गरम सजिलो हुन्छ के जाडो हुन्छ हैन हैन अल्छी गरेर हुन्छ गरम न गरम त्यस्तो अल्छी गरेर हुँदैन 3-4 सेकेन्ड काममा झ्याप गर्दिन न उता दिली दाइल के गर्दिन्छ नभए हाम्रो भाषा कसले के गर्छ नि यार अब ठीक छ त्यो पनि म राख्दिन तर अल्छी चाहिँ हुन्छ मैले भन्दिनु पर्ने कुराहरु भन्दिन्छु हामी अल्छी भएन के भएन तपाईले राख्दिनु चाहिँ राख्दिनु ल यति प्रोसेस हामीले गर्यौं तिमीहरु पनि अब यो फलो गर मलाई हैन यो सबै कामहरु गरिभ्यौ सुरुमा मैले के गरे मोडल जेनेरेट गरे हेर है स्टेप बाइ स्टेप तिमीहरु सम्झ सुरुमा मैले के गरे मोडल जेनेरेट गरे मोडल भिजुअल इन्फर्मेसन भन्ने मैले मोडल जेनेरेट गरे त्यसमा मैले चाहिने कुराहरु सबै यहाँ राखे हैन यो टेबलको नाम यो जस्तो टेबलको नाम छ उताबाट त्यही राख्ने हो हैन यो चाहिँ कोलमहरु त्यो टेबलमा भए कोलमहरु यहाँ राखेको मैले यहाँ डिफल्ट भ्यालु भएको कोलम राखेको छैन अनि यहाँ मैले यहाँ अटो इन्क्रिमेन्ट वाला कोलमहरु यहाँ मैले राखेको छैन किनभने डिफल्ट भ्यालु त्यहाँ अटोमेटिकली डिफल्ट भ्यालु भएर बस्छ अनि अटो इन्क्रिमेन्ट वालाहरु त आफै इन्क्रिमेन्ट भएर बस्छन् त्यही भएर मैले यहाँबाट राखिन अनि त्यसपछि के गरे मैले भन्दाखेरि भिजिटर कन्ट्रोलर बनाए भिजिटर कन्ट्रोलर भन्ने छ मसँग यहाँ मैले त्यसलाई के गर्दै भिजुअल कन्ट्रोलर यहाँ बनाए है भिजुअल कन्ट्रोलरमा के गरे त मैले यहाँ स्टोर भन्ने मेथड भित्र चाहिँ यहाँ मैले उसलाई डाटाबेसमा हामीले इन्सर्ट गर्ने कोही कमान्ड लेखे यहाँ चाहिँ हाम्रो रिक्वेस्ट भन्नेबाट एउटा अब्जेक्ट उसले हामीले उताबाट पठाएकोहरु हामीले यहाँ लिन्छौं प्यारामिटरको रूपमा अनि त्यो प्यारामिटरमा आएको इन्फर्मेसनहरु चाहिँ हामीले यो उसको भिजिटरको अब्जेक्टमा मैले लगेर स्टोर गरेर राख्दैछु हेर त अनि त्यसलाई के गर्दियो त यहाँ सेभ गर्दियो सेभ गरिसकेपछि यसले यो कन्डिसनले के गर्छ मैले डाइरेक्ट यदि भिजिटर सेभ गर्दिएको भए नि हुन्थ्यो किन यसो गरिन भन्दाखेरि यदि भिजिटर सेभ भयो भने भोलि कोलम मिलेन यता उता भनेर त्यहाँ एररहरु आएन हैन भ्यालिडेसनको समस्या भ्यालिडेसन कसरी गर्ने म अहिले तिमीहरुलाई त्यो पनि भन्दिन्छु हैन त्यो सबै कुरा आएन भन्ने भ्यालिडेसन देखि लिएर समस्या आएन भने यसले के गर्दिन्छ त यो हामीलाई सक्सेस रिटर्न गर्दिन्छ अब सेभ भएन केही उहरु कनेक्सन समस्या आयो यता उता भयो भने चाहिँ यसले हामीलाई के गर्दिन्छ त एरर हामीलाई रेस्पोन्स दिन्छ रिटर्न गर्दिन्छ भनिसकेपछि यो किसिमको हामीले के गर्छौं त अब एपीआई थ्रु हामीले बनाउँछौं है यति गरेर कन्ट्रोलरमा गरिसकेपछि अब हामीले अर्को नेक्स्ट गर्ने भनेको चाहिँ टेस्ट गर्ने हो हाम्रो एपीआई टेस्ट गर्नको लागि मैले के गरे त मैले यहाँ राउटमा कुन चाहिँ उसमा चाहिँ एपीआई कल गर्दाखेरि मैले यो visitor/create लाई कल गर्दाखेरि चाहिँ बल्ल त्यो मेरो भिजिटरको इन्फर्मेसनहरु चाहिँ मैले स्टोर गर्ने एपीआई मा पुर्याइदिन्छ भनेपछि मैले के गर्दिए visitor/create भन्ने उसमा पुर्याइदिए ठीक छ अब यसमा हामीले मेथड चाहिँ पोस्ट मेथडबाट डाटा इन्ट्री गराउँछौं भनेको हाम्रो डाटाबेसमा हामीले स्टोर गराउने भनेको पोस्ट मेथडबाट हो है गेटबाट नि मिल्छ तर हामी पोस्ट नै युज गर्छौं हैन पोस्ट मेथडबाट चाहिँ हामीले के गर्छौं त डाटा
उसमा हाम्रो टेबलमा लगाएर स्टोर गर्छौँ है। त्यसमा मेरो के छ त यहाँ मैले के लेखेको छु, यहाँ रिक्वेस्टमा नाम छ, एड्रेस छ, कन्ट्याक्ट छ, पर्पोज छ है। त्यस्तै कीमा मैले नेम भनेर लेखेँ, एड्रेस भनेर लेखेँ, कन्ट्याक्ट भनेर लेखेँ, पर्पोज भनेर लेखेँ। ठीक छ, यति मैले यहाँ लेखेँ। अब लेखिसकेपछि भ्यालु पनि दिउँ। नेममा ल, एड्रेसमा मैले भरत लेखेँ, कन्ट्याक्टमा मैले कन्ट्याक्ट नम्बर लेखेँ, पर्पोजमा चाहिँ मैले लेटर लेख्नको लागि ल लेटर रिकमेन्डेसन हैन। अब मैले के गरेँ त, यसरी मैले यहाँ लेखेँ, इन्फर्मेसन लेखिदिएँ। अनि त्यसपछि अब मैले के गर्न सक्छु, त्यो एपिआईलाई कल गर्न सक्छु। कल गरेर हेरौँ, सेन्ड गरिदिएँ मैले, सेन्डिङ रिक्वेस्ट भनिरहेको छ। हेर त, अनडिफाइन्ड मेथड स्टोर, ओके ओके ओके, भिजिटर्स कन्ट्रोलर पख यहाँ ऊ बिग्रेको छ है, यहाँ बिग्रेको छ, यहाँ राउटिङमा बिग्रेको छ, मोडल्स भएको छ। यहाँ चाहिँ के हुनुपर्छ भने कन्ट्रोलर हुनु पर्यो, कन्ट्रोलरको उसको भिजिटर इन्फर्मेसन भिजिटर कन्ट्रोलर भएर चाहिँ नि त नाम त बेसरी भएर चाहिँ त हामीले कन्ट्रोल बनाउँदा सर मेक कन्ट्रोलर गर्नु साटो सर मेक उ गरियो थियो त, मोडल अनि कन्ट्रोलरको नाम लेखियो थियो। किन हो के रे हामीले अघि कन्ट्रोलर बनाउँदाखेरि मेक कन्ट्रोलर गर्नुको साटो मेक मोडल गरेर अनि कन्ट्रोलर गरेँ मैले। हजुर हेर्नु त, सायद त्यो मेरो मिस्टेक हो, सायद त्यो गर्ने म त नयाँ मेथड होला भनेर चुप्प लाएर बसेँ। हैन यहाँ हो रहेछ। ल हेर त, मेक मोडल भिजिटर कन्ट्रोलर / रिसोर्स भनेर यहाँ मैले लेखेको रहेछु। यसले के गरिदियो भन्दाखेरि भिजिटर कन्ट्रोलर भन्ने मोडल पनि बनाइदियो। यहाँ हेर त, यहाँ भिजिटर कन्ट्रोलर भन्ने मोडल पनि आएको छ। अनि यहाँ भिजिटर कन्ट्रोलर भनेर यहाँ देखेछ, केही फरक परेन, जे होस् कन्ट्रोलर बनाएछ। म राइट ट्र्याकमै छु। तर मैले त्यो अघि गरेको मेक मोडल गरेर कन्ट्रोलर लेखेको छु भने त्यो मिस्टेक हो, तिमीहरू त्यो नगर है। हामीले त्यहाँ सर कन्ट्रोलरै गर्नु पर्यो हैन, मेक कन्ट्रोलर हो मेक कन्ट्रोलर भनेर लेख्नु पर्यो है। ल अब मैले के गरेँ, यसलाई सेन्ड गरिदिएँ। सेन्ड गरिसकेपछि यसले हेर त मेसेज सक्सेस भनेर देखायो। ठिक छ, मेसेज सक्सेस भनेर देखायो। एकचोटि अब डाटाबेस टेबल पनि हेरिदिउँ न, चेक गरेर हेरिदिउँ। यसमा रिलोड गरेँ मैले, रिलोड गरेर हेर्दाखेरि हेर त यहाँ इन्फर्मेसन आएर बसेको रहेछ। ठिक छ, स्टोर गर्ने इन्फर्मेसन हामीले यसरी स्टोर गर्न सक्छौँ। हेऱ्यौ होइन? यो चाहिँ हाम्रो स्टोर गर्नको लागि। अब तिमीले जेसुकै होस् अरू काम, अब स्टोर गर्नुपर्ने काम छ भने यसरी गर्ने रहेछ, क्रिएट गर्ने काम। डाटाबेस टेबलमा डाटा इन्फर्मेसन हाल्नु पर्यो। युजरले प्रडक्ट अब उसले के गर्यो, अर्डर गर्यो भने हामीले के गर्छौँ त, अर्डर गरिसकेपछि त्यो डाटालाई चाहिँ हामीले ल डाटाबेस टेबलमा राख्नु पर्यो। अब कसरी राख्ने रहेछ भन्ने कुरा यसरी हो। अघि मैले यहाँ जसरी गराएको छु त्यसरी नै ल स्टोर गरेर राख्ने हो। तिम्रो एउटै उसबाट मल्टिपल टेबललाई सेभ गर्नु पर्ला। मल्टिपल टेबलमा तिमीलाई सेभ गर्नुपर्ने छ भने पनि तिमीले यहाँ अर्को टेबलको अब्जेक्ट बनाउँछौ, यहीँबाट सेभ गर्छौ, क्या समस्या भएन। जति टेबल सेभ गर्न मन लाग्छ तिमीले यहाँबाट सेभ गर्न सक्छौ। भनिसकेपछि यसरी हामीले डाटाहरू स्टोर गर्ने हो। डाटा स्टोर यसरी गर्ने। अब त्यो स्टोर गरेको डाटालाई हेर्नु पर्यो, रिट्रिभ गर्नु पर्यो। कसरी गर्ने भन्ने कुरामा जाउँ। अब अर्को पनि मैले यहाँ इन्फर्मेसन राखेँ हैन। मैले यहाँ रबिन हैन, यो र्यान्डम नाम मैले लेखेँ है। मैले यहाँ गैना कोड लेखिदिएँ, कोड लेखिदिएँ, कन्ट्याक्ट नम्बर अर्को कुनै लेखिदिएँ हैन। अनि यहाँ सर्टिफिकेटको लागि आएको ल मानौँ, सर्टिफिकेटको लागि आएको मान्छे नि सेन्ड गरिदिएँ मैले। अर्को पनि मेरो स्टोर भएर बस्यो। अब यो स्टोर भएको डाटाहरू रिट्रिभ गर्नु पर्यो, कसरी गर्ने भन्ने केस हुन्छ है। त्यसको लागि मैले तिमीहरूको लागि यो इन्डेक्स भन्नेमा गरेँ है त। मैले इन्डेक्स भन्नेमा गरेँ। अब कसैले एपिआई पनि बनाऊ। सबैभन्दा पहिला राउटमा जाउँ, राउट गेट मेथडबाट गर्छौँ हामीले डाटा रिट्रिभ गर्दाखेरि है, सम्झिने। अनि यसमा मैले के गरिदिएँ भन्दा भिजिटर्सहरू सबैको इन्फर्मेसन हेर्नुपर्ने छ मलाई। अनि मैले के गरिदिएँ त यहाँ भिजिटर कन्ट्रोलर
है भिजिटर कन्ट्रोलर क्लास अनि कमा दिएर मैले इन्डेक्स भन्ने मेथड कल गर्दिन्छु। इन्डेक्स भन्ने मेथडमा चाहिँ मैले के गर्दिन्छु त जति पनि भिजिटरहरू छन् तिनीहरूको इन्फर्मेसनहरू मैले के गरिदिन्छु यहाँ रिटर्न गरिदिन्छु, देखाइदिन्छु, डिस्प्ले गरिदिन्छु, अथवा मैले लिस्टै पठाइदिन्छु भिजिटरहरूको, मसँग भएको भिजिटरहरूको। भने मैले भिजिटर्स भन्ने भिजिटर मात्र लेखेँ है, भिजिटर भन्ने उसमा एपिआई थ्रु चाहिँ मैले के गर्न सक्छु त अब भरको मसँग भएको भिजिटरहरू यहाँ लिस्टिङ गराइदिन सक्छु। मैले के गर्दिनँ रिटर्न है, मैले डाइरेक्ट रिटर्न गरिदिन सक्छु, अथवा तिमीले अरू कुनै क्वेरीहरू लेखेर त्यो क्वेरी रिटर्न गरिदिन पनि सक्छौ, त्यो समस्या भएन। तर हामीले के गरिदिन सक्छौँ डाइरेक्ट त्यो उसलाई चाहिँ रिटर्न गरिदिन सक्छौँ है। त्यसको लागि रिटर्न भनेर लेखेँ। अनि त्यसपछि हाम्रो भिजिटर्स इन्फर्मेसन अल गर्ने है, यति गरिदिएँ। अब मैले के गर्छु भिजिटर मात्र यहाँ कल गर्छु, मैले यति कल गरेर सेन्ड गरिदिएँ। हाम्रो गेट मेथडमा हुनु पर्यो, गेट मेथडमा मैले सेन्ड गरिदिएँ भने मसँग त्यहाँ जति पनि भिजिटरहरू छन् त्यहाँ हाम्रो इन्फर्मेसन हेर्दै यहाँ लिस्ट गरिदियो, दुईवटा थियो दुईवटालाई लिस्ट गरिदियो है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भिजिटरको जति पनि इन्फर्मेसन छ हामीले त्यसरी लिस्ट गरिदिन सक्छौँ। हेर्दै भिजिटर इन्फर्मेसन अल। अब मलाई होइन म त स्ट्याटस 1 भएको मैले यहाँ के गरिदिएँ त भने यो भिजिटर उसमा चाहिँ यसको स्ट्याटस चाहिँ मैले 0 गरिदिएँ। हेर है त 0 भनेको चाहिँ इनएक्टिभ छ, यो चाहिँ इनएक्टिभ हो भनेर मैले ल मानौँ, ल मैले 0 भनेर लेख्थेँ। मलाई के गर्नुपर्ने छ 1 भएको मात्रै भनेको भेरिफाइड भएको भिजिटरहरूलाई मात्रै मैले देखाउनु पर्ने छ भने तिमीहरूले के गर्न सक्छौ वेयर कन्डिसन युज गर्न सक्छौ, बुझ्यौ नि। वेयर कन्डिसन युज गरेर हामीले के गर्न सक्छौँ त हामीसँग भएको भिजिटरहरूको इन्फर्मेसनहरू हामीले यहाँबाट रिट्रिभ गर्न सक्छौँ है। अब त्यो कसरी गर्ने भन्दाखेरि वेयर भन्ने हामीसँग किवर्ड हुन्छ त्यो युज गर्ने। ल मैले के गरिदिएँ भिजिटर इन्फर्मेसन वेयर भित्र चाहिँ हामीले के गर्छौँ स्ट्याटस STATUS स्ट्याटस इक्वल टु 1, स्ट्याटस 1 भएको चाहिँ गेट। ल मैले स्ट्याटस 1 भएको जतिलाई मात्रै के गर्छु त मैले लिन्छु भनेर यहाँ के गरिदिएँ मैले यो लेखेँ क्वेरी लेखेँ। भनेपछि अब यसले के गर्छ स्ट्याटस 1 भएको डाटा मात्रै हामीलाई रिटर्न गरिदिन्छ भनेको जो भेरिफाइड छन् तिनीहरूलाई मात्रै हामीले यसले के गरिदिने भयो त मलाई रिटर्न गरिदिने भयो। हेरौँ है त, यसलाई मैले सेन्ड गरेँ। सेन्ड गरिसकेपछि हेर त एउटा मात्रै इन्फर्मेसन देखायो, अघि मलाई दुईवटा इन्फर्मेसन देखाएको थियो। मैले गेट अल गर्दाखेरि सबै डाटाहरू मलाई देखाइदिएको थियो। मैले के गरिदिएँ त यहाँ गेट स्टार्ट वेयर स्ट्याटस इक्वल टु 1 लेखेको थिएँ यहाँ, अनि देखाइदिएँ। त्यो मात्र होइन मलाई अरू पनि केही थप्नु पर्यो भने मैले के गरिदिन सक्छु, जस्तै नेम इक्वल टु चाहिँ ल दिपेन्द्र। ल यसरी तिमीहरूले फिल्टरहरू पनि राख्न सक्छौ, अरू धेरै वेयर कन्डिसनहरू यहाँ यो फिल्टरहरू धेरै ठाउँमा राख्न सक्छौ। अहिले मैले यति मात्र देखाएँ तिमीहरूले, यसरी मल्टिपल फिल्टरहरू पनि राख्न सक्ने भयो। अहिले के भयो त तिमीहरूको यो चाहिँ सबै डाटा यसले इन्डेक्सले चाहिँ सबै डाटा देखाइदिन्छ। ल सबै डाटा देखाइदिँदो रहेछ। मैले अर्को मेथड बनाएँ यहाँ, मैले के गरिदिएँ त पब्लिक फङ्सन भिजिटर भिजिटर डिटेल्स भन्ने एउटा मेथड बनाएँ। त्यसमा आइडी हामीले प्यारामिटरको रूपमा लिन्छौँ हैन। अनि त्यसपछि मैले के गरिदिन्छु रिटर्न भिजिटर इन्फर्मेसन वेयर आइडी इक्वल टु $id है। अनि के गरिदिएँ गेट। ल यसले के गर्छ भन्दाखेरि मैले कुनै एउटा युजरको डिटेल हेर्नु पर्यो, अब मलाई युजरको डिटेल चाहियो भने त्यतिखेर के गर्ने भन्दाखेरि हामीले हरेक युजरको पार्टिकुलर मैले यता यो टेबलमा देखाएँ। यो आइडी हाम्रो लागि युनिक हो, प्राइमेरी की हो नि त, प्राइमेरी की भएपछि युनिक हो। मैले अब कुनै युजरको डिटेल हेर्नुपर्ने छ भने मैले यो आइडीलाई युज गर्न सक्छु भनिसकेपछि मैले के गरिदिएँ यहाँ यो कोडमा चाहिँ यहाँ आइडी थ्रु चाहिँ मैले के गरिदिएँ युजरलाई ताने भनेको 1 आइडी वाला युजर छ भने त्यो एउटा मात्रै हुन्छ, 2 आइडी वाला युजर छ भने त्यो एउटा मात्रै हुन्छ त्यहाँ, किनकि यसले युनिक हुन्छ
भनेर यहाँ प्राइमेरी कीले हामीलाई भनिदिएको छ। भनिसकेपछि अब मलाई कुनै युजरको इन्फर्मेसन चाहियो भने मैले यहाँ डाइरेक्ट लिन सक्ने भयो। अब मलाई युजरको डिटेल चाहियो, मसँग त 15 जना युजरहरू छन्, लिस्टहरू छ। डिटेल भन्ने बटनमा क्लिक गरिसकेपछि मलाई त्यसको डिटेल चाहियो नि त। अब भने त्यो डिटेल कसरी लिने भन्दाखेरि चाहिँ अब मैले के गरिदिएँ त, मैले के गरिदिएँ, भिजिटर डिटेल भन्ने एउटा बनाऊँ ल। हेर है त, राउटको गेट मेथडमा मैले के गरिदिएँ, भिजिटर स्ल्यास अब यहाँ मलाई के पठाउनु पर्यो, आर्गुमेन्ट पठाउनु पर्यो नि त। यसले के गर्छ, हाम्रो यो उसले यो मेथडले यो फङ्सनले चाहिँ हाम्रो एउटा प्यारामिटर चाहिन्छ है, एउटा आर्गुमेन्ट मलाई यहाँ पास गर भनेर भनिदिएको छ। हेर त, मलाई यो चाहिन्छ, मैले पास गर्नुपर्छ। अब कसरी पास गर्ने त हैन, त्यो हामीले पहिले राउटिङ मिलाउँदाखेरि नि त्यो हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि मैले के गरिदिएँ, यहाँ कर्ली ब्राकेट भित्र आइडी भनेर लेखिदिएँ ल। यो भनेको चाहिँ यसले आइडी पास गर्छ है, भिजिटर स्ल्यास त्यसले आइडी दिन्छ भनेर भनेको। अब तिमीले एपीआई कल गर्दै गर्दाखेरि भिजिटर स्ल्यास अनि तिमीले यहाँ आइडी दिन्छ। त्यो आइडी के हो त भन्दाखेरि कुनै युजरको आइडी, यो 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 जुन हाम्रो टेबलको उसको छ युनिक आइडी, त्यो नै हामीले पास गरेर हुन्छ। मैले के गरिदिएँ, कमा दिएँ, ब्राकेट ओपन गरेर अघिकै कुराहरू हुन् है, अघिकै कुराहरू नै हुन्, सरी यो हुँदैन, भिजिटर कन्ट्रोलर हैन, क्लासमा गएर मैले कुनमा लाग्छु त भन्दाखेरि भिजिटर डिटेल्स भन्नेमा मैले पठाउँछु। ठीक छ, भिजिटर डिटेल भन्नेमा मैले पठाउने भएँ अनि त्यसपछि मैले सेमिकोलन दिएँ है। अब के गरौँ, भिजिटर कन्ट्रोलरमा गएर चाहिँ यहाँ डिटेल पनि हामीले यहाँ सबै लेखिसकेका छौँ। पोस्टम्यानबाट अब एकचोटि ट्राई गरौँ, भिजिटर स्ल्यास 1 आइडी भएको मलाई युजर चाहियो, मैले 1 लेखिदिएँ, सेन्ड गरेँ, मलाई यहाँ देखाइदियो। 2 आइडी भएको मलाई युजर चाहियो, 2 लेखेँ, सेन्ड गरिदिएँ। हेर त, रबिन थापा भन्ने देखाइदियो। यसरी चाहिँ तिमीहरूले इन्डिभिजुअल युजरहरूको पनि इन्फर्मेसन यसरी लिन सक्छौ। भनेको यो डिटेल आयो नि त हामीसँग, यो डिटेल हामीले लिन सक्यौँ है। यसरी तिमीहरूले के गर्न सक्छौ, उहरू आइडीहरू युज गरेर चाहिँ मल्टिपल अनुसार चाहिँ तिमीहरूले यहाँ गर्न सक्छौ। अब मलाई के चाहियो, दुईटा तरिकाले मैले भिजिटरको इन्फर्मेसन डिटेल म दुईटा प्यारामिटर युज गर्नु पर्यो। मानौँ न नाम पनि, नामको आधारमा पनि मैले के गर्छु, युजरको इन्फर्मेसन मलाई लिन्छु। भनेपछि अब मैले के गर्ने त भन्दाखेरि एउटा आइडी भन्ने यहाँ मैले डिफाइन गरेँ, अर्को नेम भन्ने डिफाइन गरेँ। अब मैले यहाँ एपीआईमा जानु पर्यो, एपीआईमा गएर मैले स्ल्यास के गरिदिन सक्छु, यहाँबाट नेम भनेर लेखिदिन सक्छु। हेर त, नेम भनेर लेखिसकेपछि अब यसले दुईटा प्यारामिटर यसरी पठाउन सक्छ। कसरी पठाउने हो भन्दाखेरि यहाँ टु स्ल्यास रबिन ल, यसरी तिमीहरूले पठाउनु पर्यो डाटा पठाउँदाखेरि चाहिँ। कति बेलासम्म गर्ने हो, यो हेर्नु पर्छ कि गर्ने हो, अझै गर्ने हो, धेरै छैन, अझ आधा भयो आज क्लास। कहाँ गयो यो हेरेर फेरि घरले पछि पुरै भिडियो हेरेर गर्दा त हामीले त्यति त भोलि दिनभरि लाउँछ। लाग्छ नि त, दिनभरि काम के छ त नि, नि काम अब ठिक्क गरौँ, एकदम फास्ट बोल्नु भयो के अहिले हेरेको छौ नि, हेर त सर हेर न अहिले, अनि तिमीले प्र्याक्टिस गर, हेर मात्रै कि अहिले हेरेर बरु टिप, त्यहाँ नोट गरेर लेख, अनि त्यसपछि प्र्याक्टिस गर। यस्तो फास्टले अझै आधा भयो अरे, अझै 1 घन्टा सुन्यो भने त हामी त ढलिन्छ। ठिक छ, अहिलेसम्म मैले के गरेको छु, मात्र क्रिएट गर्न सिकाएको छु हैन, मैले क्रिएट गर्न सिकाएको छु यो, अनि त्यसपछि त्यसको डिटेल हेर्न सिकाएको छु। अब अपडेट गर्न सिकाउँछु, एउटा मेथड हो, अनि डिलिट गर्ने एउटा मेथड त हो नि, के फरक छ त, कति धेरै बेर लाग्दैन है। मैले भन्नुपर्ने कुराहरू अगाडि धेरै कुरा भन्नुपर्ने थियो, त्यही भएर पो टाइम लाग्यो त, काम त भर्खर त गर्दैछौँ त हामीले हैन र। त्यसमा युजरको सबै इन्फर्मेसनहरू लिस्ट गराउनु पर्ने यो मेथड हैन, युजरको डिटेल चाहियो भने यो मेथड, युजर मात्र भएन, भोलि प्रडक्ट हुनसक्छ, तिम्रो सर्भिस हुनसक्छ, त्यसको डिटेल चाहियो भने यो मेथड युज गर्ने हैन, त्यो स्टोर गर्नु पर्यो भने यो मेथड युज गर्ने, यही कुरा त भन्दैछु नि मैले। अब अपडेट गर्ने एउटा हेरौँ, अनि त्यसपछि अरू डिलिटको बरु भोलि गरौँला हैन। त्यही गरौँ कि, यो फेरि हामीले भिडियो हेर्दै गर्नुपर्छ ल। ठिक छ, खासै ऊ छैन ल, अपडेटको वाला हेरौँ है त। अपडेट भन्ने क्लासमा म मेथडमा गएँ, म यहाँ अपडेट भन्ने मसँग यहाँ मेथड छ पक्कै ल, यहाँ अपडेट भन्ने मेथड छ, यो मेथडभित्र हामी काम गरौँ ल। मैले के गरिदिएँ, रिक्वेस्टको मैले यहाँ यसलाई हटाइदिएँ, $id गरेँ है, आइडी लिन्छौँ हामीले, अरू मतलब भएन हामीलाई। अब
यति कुरा चाहिँ हाम्रो अपडेट भन्ने मेथडभित्र चाहिँ हामीले के गर्दैछौँ, यो भएको इन्फर्मेसनहरूलाई मलाई अपडेट गर्नु। रबिन थापाको स्पेलिङ बिग्रेछ, अब मलाई मिलाउनु पर्यो स्पेलिङ भने अपडेट त गर्नु पर्यो होइन। अपडेट गर्नको लागि चाहिँ हामीले के गर्छौँ त, अब कोड लेख्छौँ है त। अब मैले के गरिदिएँ त, हाम्रो भिजिटर इन्फर्मेसन भन्ने छ, डलर भिजिटर इक्वल टु भिजिटर इन्फर्मेसनको इन्फर्मेसनको मैले अब डाटा फाइन्ड गर्नु पर्यो। कुन डाटाहरू मैले चाहिँ अपडेट गर्ने हो त भन्दा डलर आइडी वाला डाटा मैले गर्ने। आइडी उताबाट पठाएको हुन्छ, त्यो आइडी वाला डाटा चाहिँ अब मैले के गर्ने त, अपडेट गर्ने है। त्यो आइडी वाला डाटालाई चाहिँ मैले अपडेट गरिदिने। अब अघिकै कुरा हो सबै, अघिकै कुरा मैले यसलाई कपी गरेर पेस्ट गरिदिएँ यहाँ हेर है त। यसलाई नै मैले कपी गरिदिएँ हेर है, यसरी यसलाई नै मैले कपी पेस्ट गरे नि त टापे टाइप गरेर कपी पेस्ट गरे अल्छी हुन्छ नि हैन। तिमीहरू आफैले अनि हतार गर्छौ त अनि के गरिन्छ नि अब टाइप गर्ने हामी हेर्छौं नि छोड्देऊ हैन। मैले कपी गरेर के गर्दिएँ त, यहाँ भएकोहरू इन्फर्मेसनहरू यहाँ लिएर आएँ हैन। भिजिटरको फुल नेम आयो, एड्रेस आयो, कन्ट्याक्ट आयो, पठाउँछ। उताबाट रिक्वेस्ट आएको हुन्छ नि त हामीलाई, त्यो रिक्वेस्ट आयो, यहाँ हाम्रो रिक्वेस्ट भन्ने भेरिएबल आएर बसेको छ भनेपछि त्यो रिक्वेस्टको नाम चाहिँ कहाँ ल्याएर राख्ने, भिजिटर अब्जेक्टमा ल्याएर राख्ने, एड्रेस पनि यहीँ ल्याएर राख्ने, कन्ट्याक्ट पनि यहीँ ल्याएर राख्ने, सबै यहाँ ल्याएर राख्यो। अब के गर्नु पर्यो, अपडेट गर्नु पर्यो। अपडेट गर्नलाई हामीले मोडल सेभ युज गरिदिन सक्छौँ। मोडल भनेको चाहिँ डलर भिजिटर हो हाम्रो लागि, भिजिटरलाई सेभ भनेर पनि लेखिदिन सक्छौँ एउटा तरिका। अर्को तरिका भनेको अपडेट पनि लेखिदिन सक्छौँ। हेर त है, अपडेट भनेर लेखिदिन पनि सक्छौँ, जे गरे पनि पाइन्छ, त्यो तिमीहरू कुरो हो है। सेभ गरे पनि पाइयो, अपडेट गरे पनि पाइयो। अब अपडेट भयो कि भएन भनेर चेक गर्नु पर्यो भने अघिकै जस्तो इफ भिजिटर अपडेट, यदि भिजिटर अपडेट भयो भने, भिजिटर अपडेट भयो भने के गर्ने, रिटर्न मेसेज चाहिँ मेसेजमा सक्सेस। ल मैले सक्सेस भनेर के गर्ने, यहाँ इन्फर्मेसन दिएँ। यसरी तिमीहरूले के गर्न सक्छौ, अपडेटको काम पनि गर्न सक्छौ। अब अपडेट गर्दाखेरि अघि इन्सर्ट गर्दाखेरि त हामीले हैन हामीले पोस्ट मेथड युज गरेका थियौँ। अब अपडेट गर्दा हामीले पोस्ट मेथड युज गर्दैनौँ, गेट मेथड पनि युज गर्दैनौँ है। के मेथड युज गर्छौँ त भन्दाखेरि पुट भन्ने मेथड युज गर्छौँ है। पुट भन्ने मेथड चाहिँ अपडेट गर्नको लागि युज गर्छौँ। भनिसकेपछि अब मैले यहाँ राउटिङ मिलाउनु पर्यो, राउटिङमा राउट पुट हैन। पुटभित्र चाहिँ मैले के गर्दिएँ, भिजिटर स्ल्यास अपडेट हैन, स्ल्यास अनि आइडी दिन्छौँ हामीले। हरेक कसको अपडेट गर्ने हो त्यो आइडी पनि दिन्छौँ। अनि त्यसपछि भिजिटर कन्ट्रोलरको चाहिँ मैले कुन चाहिँ मेथडमा गर्छु त भन्दा अपडेट भन्ने मेथडमा हामीले के गरेर आउँछौँ, यहाँ डाटा भर्छ। ल यही कुरा नै हो है। यति गरिसकेपछि अब हाम्रो अपडेटको लागि पनि हामी रेडी भयौँ। फरक मात्र के गरेछौँ, हामीले यो अपडेट भन्ने मेथडलाई कल गरेको छौँ। के गर्दाखेरि यो भिजिटर स्ल्यास एपिआई भिजिटर स्ल्यास अपडेट स्ल्यास अनि आइडी एपिआई कल गऱ्यौँ भने चाहिँ हामीले के गर्छौँ त, यो अपडेट भन्ने मेथड हाम्रो रन हुन्छ भनेको यो मेथड रन हुन्छ है। अब मलाई यहाँ मैले लिस्टिङ गराउँछु प्रडक्टहरू, मसँग यहाँ हामीसँग प्रडक्ट टन्नै छन् हैन। भिजिटर भनेर भिजिटरहरू टन्नै छन्, यहाँ भिजिटर 1 2 भनेर छ। अब मलाई भिजिटरको 2 वाला भिजिटरको नाम चाहिँ चेन्ज गर्नु पर्यो, रबिन हैन सबिन रहेछ हैन, तर मैले यहाँ रबिन लेखेको छु भनेपछि अब यसको मलाई नाम चेन्ज गराउनु पर्यो भने मैले के गराउन सक्छु त, भिजिटर स्ल्यास अपडेट स्ल्यास 2 आइडी हो नि त त्यसको हैन, रबिन भन्ने मान्छेको, स्ल्यास 2 गरिदिन्छु। नेमको ठाउँमा मैले सबिन लेखिदिन्छु र है, अनि सबिन थापा है। अनि अर्को हाम्रो के छ, एड्रेस छ। एड्रेसमा चाहिँ मैले के गरिदिएँ, भरतपुर लेखिदिएँ, भरतपुर 10 लेखिदिएँ ल हैन। अनि कन्ट्याक्टमा चाहिँ मैले ल कन्ट्याक्ट मानौँ कुनै एउटा ऱ्यान्डम नम्बर हालिदिएँ हैन। अनि पर्पज पर्पजमा चाहिँ यो क्यापिटल स्मल छ
पर्पोजमा चाहिँ लेटर अफ रिटर्न मतलब सर्टिफिकेट सर्टिफिकेट हैन। यो कुराहरू मैले यहाँ यति कुराहरू राखेँ। अनि के गरेँ त मैले सेन्ड गरिदिएँ। सेन्ड गरिसकेपछि इरर आयो। गेट मेथड भनेको छ हामीले पुट मेथड युज गर्नुपर्छ भनेको थिएँ मैले हैन। पुट मेथडबाट मैले सेन्ड गरिदिएँ। यसले के गर्यो त मेसेज सक्सेस भनेर देखायो है। चेन्ज भयो कि भएन हामीले यहाँबाट हेर्न पनि सक्छौँ। अहिले त्यहीँबाट कल गरेर हेर्न पनि सक्छौँ। हेर त है सबिन थापा भएर आयो है। चेन्ज भयो नि भरतपुर 10 भयो। अहिलेको डाटा त चेन्ज भयो भनिसकेपछि अपडेट गर्नको लागि हामीले यो कोड युज गर्दै रहेछौँ है। यो कोड युज गर्छौँ यति कोड। यसमा पहिला सुरु यसले के गर्यो भिजिटर इन्फर्मेसन त्यहाँ हामीले लिग्यो। फाइन्ड भनेको भिजिटर इन्फर्मेसन फाइन्ड गरेको छ भनेको यो उसले सप्लाई गरेको आइडी को इन्फर्मेसन यसले के गरिदिनु भयो डाटाबेसबाट रिट्रिभ गरेर भिजिटर भन्ने अब्जेक्टमा ल्याएर राखिदिनु भयो। अनि त्यसपछि हामीलाई जुन हामीले उसबाट मोबाइलबाट हाम्रो मोबाइलकोबाट चाहिँ फर्म भरेर उसले चाहिँ रिक्वेस्ट पठाएको हुन्छ त्यो रिक्वेस्टको इन्फर्मेसनहरू सबै यहाँ ल्याएर स्टोर गऱ्यौँ अनि त्यसलाई अपडेट गरिदियौँ। त्यही हो, अरू केही गरेको छैनौँ है। अघि जस्तो इन्सर्ट गरेको थियो ठ्याक्कै त्यस्तै हो। फरक के भयो इन्सर्ट गर्दाखेरि हामीले नयाँ अब्जेक्ट बनाएर गरेको थियौँ। अहिले अपडेट गर्दाखेरि चाहिँ इन्फर्मेसनहरू यो उसमा भेरिएबलमा ल्याएर हामीले काम गरेछौँ। त्यही हो फरक है। अनि हाम्रो उसमा इन्सर्ट गर्दाखेरि पोस्ट मेथड हामीले युज गरे हुन्छौँ अनि अपडेट गर्दाखेरि पुट मेथड युज गरे हुन्छौँ है। यति हो। अब डिलिट गर्नु पर्यो भने हामीसँग डिलिट भन्ने मेथड हुन्छ। यही हेरै डिलिट भन्ने मेथड हुन्छ। डिलिट भन्ने युज गर्नु पर्ने हुन्छ। डिलिट युज गर्नको लागि यहाँ डिस्ट्रोय भन्ने हामीसँग फङ्सन छ है। केही गर्नु पर्दैन, एउटा एक लाइन कोड लेखिदिए पुग्छ। तिमीहरूले डिलिट गर्नको लागि एक लाइन कोड, धेरै गर्नु पर्दैन, जम्मा एक लाइन कोड हेर है। के गरे भिजिटर इन्फर्मेसन डिलिट हेर है। डिस्ट्रोय नै भनिदिउँ न, डिस्ट्रोय। मेरो मोबाइल एकदम धेरै धुइ गरिरह। तिमीहरूले मेसेज पठायो र छैन ए ग्रुप फोन आइरहेको छ, फोन आइरहेको छ। ठिकै छ ल। डिस्ट्रोय भन्ने मेथड युज गर्छौँ जसमा चाहिँ आइडी हेर है। यो आइडी हामीलाई आउँछ डलर आइडी वालालाई चाहिँ के गर्छौँ हामीले डिस्ट्रोय गर्छौँ है। अब मैले यहाँ के गरिदिएँ त यहाँ आइडी पठाएँ, यसलाई हटाइदिएँ मैले, यो हटाइदिएँ, डलर आइडी लेखेँ है। डिस्ट्रोय मैले आइडी गरिदिएँ। यति गरिसकेपछि डिस्ट्रोय हुन्छ। अब एपिआईबाट कल गरिदिने त हो, सिम्पल हो होइन। सिम्पल एपिआईबाट के गरिदिन्छौँ रुटमा चाहिँ डिलिट भन्ने हामीले युज गर्छौँ है। डिलिट भन्ने। अनि त्यसपछि भिजिटर भिजिटर स्ल्यास डिलिट स्ल्यास अब आइडी पनि त दिनु पर्यो नि त होइन। आइडी ल कमा दिएँ, कमा दिएर ब्राकेट ओपन गरेर मैले के गरिदिएँ त भन्दाखेरि भिजिटर कन्ट्रोलर यहाँ लेखेँ होइन। भिजिटर सरी कन्ट्रोलर क्लास। अनि कुन चाहिँ मेथडलाई हामीले कल गर्ने त डिस्ट्रोय भन्ने मेथड छ त्यहाँ हामीसँग होइन। डिस्ट्रोय ल हेर त डिस्ट्रोय भन्ने मेथडलाई कल गरिदिने, सेमिकोलन दिएँ, सिद्धियो। अब डिलिटको पनि हामीसँग भइहाल्छ। मैले यहाँ के गरिदिएँ अब यो वान आइडी भएकोलाई डिलिट गर्नु पर्यो। एपिआई स्ल्यास भिजिटर स्ल्यास डिलिट स्ल्यास वान आइडी कोलाई मैले डिलिट गर्नु पर्यो हेर है। वान आइडीलाई मैले डिलिट गरिदिनु पर्यो भने मैले सेन्ड गरिदिएँ भने यसले के गरिदिन्छ त त्यहाँ भएको डाटा डिलिट गरिदिन्छ। अहिलेलाई यहाँ है पुट मेथड भयो, मैले यहाँ डिलिट मेथड गरेँ है। सेन्ड गरिदिएँ हेर त वान भनेर हामीलाई रिटर्न गरेको छ। मेसेज केही रिटर्न गरेको छैन मैले, किनकि यहाँ मैले केही रिटर्नै गरेको छैन मेसेज। यसले त मलाई वान मात्रै पठायो भनेपछि अब मलाई के गर्नु पर्यो मेसेज रिटर्न गरिदिनु पर्यो डिलिट भएपछि भने इफ हेर है। इफ भिजिटर मेथड डिस्ट्रोय भयो भने त्यसपछि के गर्ने त मैले मेसेज पठाउने र त यसमा के भयो रिटर्न के गरिदिएँ मैले ब्राकेट क्लोज गराइन्छ है। रिटर्नमा मेसेज
मेसेज चाहिँ सक्सेस भनेर मैले रिटर्न गरिदिएँ, भनेर मैले रिटर्न गरिदिएँ। ल हैन, अब इल्स पार्टमा पनि मैले के लेख्नु पर्ने छ, ल मानौँ डिलिट भएन, सक्सेस भएन भने मैले यहाँ इल्स पार्टमा पनि लेखिदिन सक्छु। इल्स पार्टमा के गरिदिएँ, रिटर्न मेसेज इरर, ल इरर भनेर हैन। यसरी तिमीहरूले के गर्न सक्छौ, डिलिटको काम पनि गर्न सक्छौ। मैले यहाँ के गरिदिएँ, अब 1 लाई त डिलिट भइसक्यो अघि नै, फेरि पनि ट्राई गरिदिउँ न त यसले के गर्दो रहेछ त, हेर त इरर पठायो, किनकि 1 छँदै छैन, कसरी डिलिट हुन्छ त हैन। अब यहाँ तिमीहरूले इरर भनेर देखाइदियो। अब मैले 2 भनेर पठाइदिएँ, यहाँ हेर 2 भनेर सेन्ड गरिदिएँ, सक्सेस भनेर देखाइदियो। अब हामीसँग त्यो इन्फर्मेसन हेरौँ न त, डिलिट त भयो कि भएन हेर्नु पऱ्यो नि त। मैले यहाँ API/visitor लाई कल गरेर हेरेँ, लिस्ट हामीलाई यहाँ पठाएन है, गेट मेथडबाट कल गरेर हेरेँ खाली पठाइदियो, भनेको दुईटै डिलिट भइसक्यो। त्यही भएर डिस्ट्रोयको मेथड यो भयो। तीनटा मेन कुरा हामीले आज पढ्यौँ। एउटा चाहिँ 4वटा पढ्यौँ मेन कुरा, एउटा चाहिँ यो डिलिट गर्ने हेर है, अनि त्यसपछि अपडेट गर्ने, यो अपडेट गर्ने भयो, अनि त्यसपछि हामीले हैन डाटालाई चाहिँ स्टोर गर्ने भनेको इन्सर्ट गर्ने हैन, अनि त्यसपछि अर्को भनेको डाटा, पुरै डाटालाई लिस्ट गराउने अनि कुनै एउटा पार्टिकुलर डाटाको इन्फर्मेसन डिटेल्स फाइन्ड आउट गर्ने। यति कुराहरू हामीले आज हेर्यौँ। भोलि अब तिमीहरूले आउँदाखेरि यति यो काम पनि गर। अनि यहाँ मैले उसको जिटहबमा तिमीहरूलाई चाहिँ यो यहाँ स्टेप बाई स्टेप प्रोसेस मैले यहाँ लेखिदिएको छु है, यो पनि हेरौ, किनकि मलाई उहाँ एन्ड्रोइडवालाले चाहिँ मलाई ल है एपिआई चाहियो भन्न थालिसके। ल है, यो स्टेपबाट चाहिँ लगइनवाला छ, यो लगइनवाला हो, सबै स्टेप बाई स्टेप प्रोसेसहरू हामीले अगाडि गरिसकेको हो, तिमीहरू सम्झिन्छौ हैन। अनि यो चाहिँ हाम्रो इमेल पठाउनेवाला हो। इमेल पठाउने त बरु म यहाँ गरेर तिमीहरूलाई फेरि पनि गरिदिउँला, कमसेकम यो लगइनको त आफू फेरि ट्राई गरेर आऊ है। इमेल पठाउनु चाहिँ तपाईँले गर्नु भएन कि के रे इमेल वाला गर्नुपर्छ है एकचोटि सर। इमेल वाला तपाईँले यत्तिकै हिन्ट मात्रै दिएर छोड्नु भएको, इमेल वाला त गर्ने म यहाँ गराउँछु हैन। त्यो मैले तिमीहरूलाई सर र मैले देखाएर मात्रै छोडेको थिएँ है। अब तिमीहरूले के गर्नु पर्यो, लगइनको त मैले सबै गरेर देखायो त, लगइन गर्यो पुरै त्यसले टोकनहरू यसरी पास गर्छ, टोकन यसरी राखेर हामीले लगइन गर्ने भनेर क्लासमा मैले पढाएको हो त, यो त तिमीहरूले गर्नु पर्यो नि यार है। हजुर सर, हुन्छ। त्यो भ्याइन्छ सर, हेरेर आऊ, त्यही पनि म अनि त्यसपछि अनि आज पढाएको कुरा गर्ने हैन। आज पहिला आज पढाएको कुरा गर्ने अनि त्यसपछि लगइन हेर्ने बस है। अब तिमीहरूले यस्तो हो क्या, प्र्याक्टिस गर्नु पर्यो मेन कुरो। अब धेरै भनेर नगरे 6-7 दिन दुःख गर भनेर मैले हिजै भनेको तिमीहरूलाई है। 6-7 दिन अलि आनन्दले गर्ने रे, हप्ता गर्ने हैन है। अब अनि पवन चाहिँ मसँग कन्ट्याक्टमा बस है, म तिमीलाई तिम्रो हेल्प लिन सक्छु मैले, किनकि यति धेरै कामको लोड छ कि मलाई यहाँ। अब त्यो एपिआई मैले होस्ट गरेर बस्न नभ्याउन पनि सक्छु, त्यही भएर म तिमीहरूसँग हेल्प लिने हो। तिमीहरू कसैको कोही इन्ट्रेस्टेड छौ भने सिक्ने बेला पनि हो है, म सिकाइदिन्छु कसरी होस्ट गर्ने भनेर है। ल आजलाई यति नै गरेँ सर। हजुर हजुर सर, यहाँ हाम्रो इमेल लगइनमा हाम्रो इमेल राखेर अनि उताबाट ओटिपी पठाउने बनाइएछ, हामीले कोड पठाउने, अनि त्यसलाई कसरी गर्ने? ए त्यो त रजिस्टरमा हामीले लगइनमा तपाईले गराउनु भएकोमा ट्याक्क पासवर्ड अनि सुन न, नेम रजिस्टरको बेलामा मैले तिमीहरूलाई ओटिपी कसरी पठाउने म त्यही बेला सिकाउँछु है, बुझ्यौ नि। अनि त्यतिखेर तिमीहरूले ओटिपी पठाउन नि जानिहाल्छौ क्या है। पहिलो कुरो तिमीहरूलाई एप पासवर्ड कसरी बनाउने त्यो पनि हेर, गुगलमा सर्च गरेर हेर। एप पासवर्ड चाहिन्छ जिमेलको हैन, 2FAहरू इनेबल गर्नुपर्छ, त्यो सबै कुरा तिमीहरू तयार भएर बस न, म त्यो सिकाइहाल्छु नि। हजुर सर, भइसक्यो सर। भएको चाहिँ बोलाउने के नभएकोले भएन भनिराख त। भनेपछि हामी यो लगइन इमेलबाट पठाएर इमेल लगइन गर्ने ठाउँमा इमेल हालेर सर कोड आउने चाहिँ पछि गर्ने हैन। रजिस्टरको बेलामा म सिकाउँछु कोड कसरी पठाउने, ओटिपी कसरी पठाउने भनेर रजिस्टर गर्ने बेला, युजरलाई रजिस्टर गर्ने बेला त हामीले ओटिपी पठाउँछौँ नि त हैन। हो त्यतिखेर तिमीले ओटिपी पठाउन सिकिहाल्छौ, त्यही बेला त्यही ओटिपी पठाउने मेथड युज गर है।
सर मेरो एउटा सानो समस्या हेर्दैन न। भन। के अरे मैले के यो लारावेलको एपिआईहरू पहिले बनाएर राखेको थिएँ चैततिर फागुनतिर, अनि उता गिटअपमा हालेको थिएँ होइन। अनि फर्मेट गरेर अनि फेरि गिटअपबाट तानेर त्यो कम्पोजर सम्पोजर अपडेट गरेर गरेको थिएँ। अरूले चाहिँ काम गर्यो त्यो टोकन जेनेरेट चाहिँ हुन्छ, टोकन पठाउँदाखेरि चाहिँ त्यो एपिआईले काम गरे होइन, पठाउने पार्ट। ल भोलि सिक्छौँ नआत्तिऊ है। कसरी टोकन गर्ने नि म तिमीहरूलाई भोलि सिकाइदिन्छु। अरू के छ भने भन। हाम्रो यो के अरे डेडलाइन कहिले हो यसको? डेडलाइन त मलाई पनि थाहा छैन यार। जहिले सकिन्छ तहिले हो कि आनन्दले ढुक्कले गर्ने डेडलाइन नै छैन। त मलाई पनि थाहा छैन, तर एक हप्तामा सिक्दियो नि भनेर लागे खन के अरे दिलीप सर। अब हेरौँ। दिलीप सर लागेर हुन्छ नि त, हामी लागेकै छैन। हामी आनन्दले लाग्नु पर्यो। त्यस्तो अहिले अनलाइनबाटै प्रेजेन्टेसन लिने भइरहेको नि तिमीहरूलाई सजिलो हो क्या, बुझ्यो नि। भ्याउनु पर्यो नि प्रेजेन्टेसनलाई। रिजल्टै आउँछ जस्तो लाग्छ मलाई प्रेजेन्टेसन गर्ने बेला त। के अरे रिजल्टै आउँछ जस्तो लाग्छ प्रेजेन्टेसन गर्ने बेला। ल भयो, आजलाई यति नै गरेँ मैले है त। ल थ्याङ्क यू अल। अब घर जानु पनि छ यार, 11 बजिसक्यो।